सो आजको लेसन चाहिँ गीतको नाम चाहिँ मोह मोह के धागे भन्ने गीतको बाई प्यापोनको चाहिँ यो गीत है। सो गीत एकदमै राम्रो छ। यसको तपाईँलाई आज म चाहिँ प्लकिङ जस्तो बजाइसक्यो गीतमा चाहिँ त्यो सबै सिकाउँछु कसरी गर्ने भनेर है। सो स्टार्टिङबाट चाहिँ यसो वर्ड चाहिँ म जोड गरेर देखाउँछु है। ये मोह मोह के धागे तेरी उङ्गलियो से चाउजे कहीं टोह टोह ना लागे किस तरह गिर ये सुझे। यसरी कुरा छ प्लकिङसँग, अब एकदम इम्पोर्टेन्ट छ यसको प्लकिङ सिक्वेन्स है। सो अब कर्ड चाहिँ यसको डिसी समात्ने डिसस टू कर्डमा छ है, डिसस टू कर्डमा गर्ने। अब प्लकिङ कस्तो गर्ने वर्ड्समा मजाले हेर्नुहोस् है। यो प्लकिङ चाहिँ डिसस टू कर्ड यसरी समातेर चाहिँ फिङ्गर पिकिङ सिक्वेन्स गर्ने 4-3-2-3-4-2-3 के गर्ने डिसस टूमा 4-3-2-3-4-2-3। अब यो फिङ्गर यसरी फ्ल्याट समात्ने है, यसरी फ्ल्याट राख्ने यही सस फोर कर्डमा यो चाहिँ हुन्छ। अनि पिकिङ सिक्वेन्स सेम गर्ने 4-3-2-3-4-2-3 गर्ने। त्यसपछि डी मेजर कर्ड हुन्छ, यो फिङ्गर थर्ड फिङ्गर यसरी एड गरिदिने फोर्थ स्ट्रिङको यसरी फोर्थ फ्रेटमा यसरी समात्ने। यो चाहिँ डी मेजर कर्डमा हुन्छ। त्यसमा प्लकिङ सिक्वेन्स सेम गर्ने 4-3-2-3-4-2-3। अब अर्को कर्ड चाहिँ जी स्ल्यास ओभर डी कर्ड भनेखेरि चाहिँ यो दुइटा फिङ्गर ठिकै यहीँ नै हुन्छ। अब यो फोर्थ फिङ्गरलाई एड गर्ने फोर्थ स्ट्रिङको फिफ्थ फ्रेटमा अब यो जी स्ल्यास ओभर डी कर्ड हुन्छ। यसमा पिकिङ गर्ने 4-3-2 अनि फेरि यो थर्ड फिङ्गर यसरी एड गर्ने फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा अब यो फेरि डी मेजर कर्डमा हुन्छ 4-3-2 अनि अब थर्ड स्ट्रिङको यसरी सेकेन्ड फ्रेटमा प्रेस गरिदिने है, बजाइदिने। सो टोटल सिक्वेन्स के गयो वर्ड्सको प्लकिङ सिक्वेन्स चाहिँ डी सस टूमा गर्ने 4-3-2-3-4-2-3 यो चाहिँ मेन सिक्वेन्स छ प्लकिङको। अब यसरी फ्ल्याट समात्ने ए सस फोर कर्डमा सेम नै गर्ने 4-3-2-3-4-2-3 अब यो थर्ड फिङ्गर एड गर्ने फोर्थ स्ट्रिङको यसरी फोर्थ फ्रेटमा है। यो फेरि डी मेजर कर्ड हुन्छ, प्लकिङ सिक्वेन्स सेम नै गर्ने 4-3-2-3-4-2-3। अब यो फोर्थ फिङ्गर यसरी एड गर्ने माथि फिफ्थ फ्रेटमा फिफ्थ रेटमा फोर्थ स्ट्रिङको है, यसरी समात्ने सिक्वेन्स गर्ने यसमा 4-3-2 अब फेरि डी मेजर कर्ड समात्ने यसरी यसमा गर्ने फेरि 4-3-2 अनि फेरि ब्याक टु थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा बजाइदिने। सो यस्तो हुन्छ है। यसरी प्लकिङ गर्दै बजाउनु एकदम इम्पोर्टेन्ट छ स्टार्टिङको वर्ड्समा। यो मात्रै युज भएर चाहिँ तिनवटा लाइनमा यसरी म गरेर देखाउँछु अब कहाँसम्म चाहिँ यो बजाउने भनेर है। ये मोह मोह के धागे तेरी उङ्गलियों से चाउजे कोही टोह टोह ना लागे किस तरह गिर ये सुझे। अब अगाडि पनि लाइनमा सेम नै बजाउने ये रोम रोम एक तारा देख्नु यहाँसम्म चाहिँ सेम बजाउनु पर्छ है। तिनवटा लाइनमा सेम कर्ड प्रोग्रेसन बजाउने। अब अगाडि चेन्जेस हुन्छ, अब अगाडिको लाइन जस्तो हुन्छ हे रोम रोम एक तारा जो बादलो में से गुजरे। अब यहाँ मात्रै चेन्जेसको यसमा फेरि चेन्जेस गर्ने यसमा के गर्ने अब भन्छु। डिसस टू कर्डमै समात्ने अनि प्लकिङ गर्ने सेम नै 4-3-2-3-4-2-3 अब फेरि यसरी जी शार्प माइनर जी माइनर कर्डमा विथ द ई नोट एड गरिदिनु भनेपछि फोर्थ स्ट्रिङको फिफ्थ फ्रेट थर्ड स्ट्रिङको थर्ड फ्रेट सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेटमा चाहिँ समात्ने है। यो जी माइनर ई नोट एड गरिरहेको छ यसमा के गर्ने अब प्लकिङ सिक्वेन्स सेम नै गर्ने 4-3-2-3-4-2-3। अब अर्को कर्ड चाहिँ ए मेजर कर्डमा गर्ने दुईचोटि प्लकिङ भनेपछि 4-3-2-3-4-2-3-4-3-2-3-4-2-3 गर्ने दुईचोटि अब फेरि ब्याक टु द डी ब्याक टु द के गर्ने फेरि डी मेजर कर्डमा भनेपछि यसरी समात्ने डी मेजर कर्डमा है अनि यसमा गर्ने फेरि प्लकिङ सिक्वेन्स 4-3-2-3-4-2-3 गरिदिने। सो यसमा के गयो डी सस टू कर्ड जी माइनर विथ द ई नोट एड कर्ड फेरि ए मेजर कर्ड दुईचोटि प्लकिङ गर्ने एन्ड ब्याक टु द डी कर्डमा गर्दिने है। सो यस्तो हुन्छ हे रोम रोम एक तारा जो बादलों में से गुजरे यसरी गर्दिने। फेरि त्यसपछि चाहिँ मोह मोहको धागे भन्ने लाइन रिपिट हुन्छ तर कर्ड चेन्जेस भइरहेको छ, स्टार्टिङ जस्तै छैन है। सो यस्तो हुन्छ हे मोह मोह के धागे तेरी उङ्गलियों से चाउजे
कोई टोह टोहना लागे किसी तरह गिर हाये सुझे। सो अब यदि यहाँ कर्ड चेन्जेस भइरहेको छ के गर्ने पर्ला म कर्डहरू कस्तो हुन्छ त्यो चाहिँ भनिदिइहाल्छु है। सो डिस्टर्स टु कर्डमै पक्रिने यसरी अब लकिङ स्ट्रिङ सेम नै गर्ने 4-3-2-3 4-2-3 एकचोटि गर्ने आफ्नो एसएस टु कर्ड यसरी फ्ल्याटसम्म मातेर 4-3-2-3 4-2-3 आफ्नो डिमिजर कर्ड यसरी समातिदिने है। यसमा प्लकिङ सिक्वेन्स के गर्ने मजाले डिस्टर्समा 1.5 टाइम भनेपछि 4-3-2-3 4-2-3 अब 4-3-2-3 गरेर चाहिँ फेरि यसरी हुन्छ गरिदिने। यो चाहिँ फेरि यसरी डी आर्गुमेन्टेड कर्डमा हुन्छ है। फोर्थ स्ट्रिङको फोर्थ फ्रेड, थर्ड स्ट्रिङको थर्ड फ्रेड, सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेडमा चाहिँ समातिदिने डी आर्गुमेन्टेड कर्डमा। यसमा फेरि गर्ने 4-3-2-3 गरिदिने। सो यो डी र डी आर्गुमेन्टेड कर्ड छोटो सर्छ है। यस्तो हुन्छ 4-3-2-3 4-2-3 4-3-2-3 आफै यसमा फेरि डी आर्गुमेन्ट 4-3-2-3 गरेर चाहिँ बी माने कर्ड यसरी समात्ने ट्रायड सेपमा है। अनि यसमा गर्ने फेरि 4-3-2-3 4-2-3 ए मेजर फेरि एकचोटि 4-3-2-3 4-2-3 एन्ड डी सस टु कर्डमा दुईचोटि बजाउने 4-3-2-3 4-2-3 4-3-2-3 4-2-3। सो यसमा कर्ड फेरि के गयो फेरि एकचोटि भनिदिन्छु डी सस टु एकचोटि गर्ने एसएस टु एकचोटि गर्ने फेरि यो डी मेजर र यो डी आर्गुमेन्ट कर्ड चाहिँ 1.5 टाइम यसरी यस्तै गरेर फेरि बी माने कर्ड एकचोटि गर्ने फेरि ए मेजर कर्ड एकचोटि यस्तो हुन्छ है। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे कोई टोह टोह ना लागे किस तरह गिर हाये सुलझे। बजाउने यहाँ चाहिँ त्यसपछि आउँछ म्युजिक पार्ट। त्यो म्युजिक पछाडिको वर्ड सेलेक्ट कर्ड त्यसमा चेन्जेस भइरहेको छ त्यो वर्ड कस्तो हुन्छ पहिला म गरेर देखाउँछु है। तु हो गजर पागल तुने मुझको है चुना। यहाँ चाहिँ यसरी गइरहेको छ कर्ड प्रोग्रेसन धेरै चेन्जेस भइरहेको छ है। पहिला म कर्ड प्रोग्रेसन कस्तो हुन्छ त्यो चाहिँ म पहिला तपाईँलाई भनिदिइहाल्छु है। डिसस टूमै गर्ने अब प्लकिङ सिक्वेन्स कस्तो हुन्छ चेन्जेस भइरहेको छ। प्लकिङ सिक्वेन्स चाहिँ डिसस टूमा चाहिँ 4-3-2 अब दुइटा फिङ्गर चाहिँ टक्कर माथि राखिदिने यो दुइटा फिङ्गर चाहिँ यहीँ हुन्छ दुइटा फिङ्गर एड गरिदिने यसरी फिफ्थ र फोर्थ स्ट्रिङमा। यो चाहिँ हुन्छ फेरि एफ शार्प माइनर कर्ड विथ डी भन्दाखेरि चाहिँ यसरी समातिदिने है। अनि यसमा गर्ने फेरि 5-4-3-2 आफै बी माइनर कर्ड यसरी समात्ने 5-4-3-2 आफै यसरी जी विथ ओभर डी कर्ड हुन्छ यसरी समातिदिने यो चाहिँ थर्ड स्ट्रिङ सिक्स्थ स्ट्रिङ र सेकेन्ड स्ट्रिङमा यसरी समातिदिने जी ओभर डी कर्ड। यसमा गर्ने फेरि 6-4-3-2 दुईचोटि रिपिट गर्ने यसरी अलि एकचोटि अनि फेरि ए यसरी ए सस फोर कर्डमा चाहिँ समात्ने अनि यसमा फेरि गर्ने 5-4-3-2 आधा एकचोटि 5-4-3-2 गरिदिने। सो यसमा कर्ड प्रोसन के गर्छ डी सस टू गर्ने 4-3-2 यो फिङ्गर यसरी फोर्थ थर्डमा राखिदिने फिफ्थ र फोर्थ स्ट्रिङको एफ शार्प माइनर 5-4-3-2 फेरि बी माइनर 5-4-3-2 फेरि जी ओभर डी कर्ड समातेर तिनचोटि गर्ने यसरी 6-4-3-2 यसरी गर्ने आफै ए सस फोर कर्डमा चाहिँ समातेर 5-4-3-2 गरिदिने। सो यस्तो हुन्छ है लाइन चाहिँ तु हो गजर पागल तुने मुझको है चुना तु हो गजर पागल तुने मुझको है चुना। यसरी रिपिट गरे दुईचोटि आफूले अगाडि चाहिँ सिङ्गल स्टेपतिर गएर रहेछ त्यहाँबाट जस्तो हुन्छ कैसे तूने अन कहा तूने अन कहा सब सुना। हामी सिङ्गल स्टेपतिर गएर रहेछ अगाडिको लाइनमा। सो कर्ड्स पहिला के गर्ने ई मेजर कर्डमा सिङ्गल स्टम्प गर्ने र ए मेजर कर्डमा सिङ्गल स्टम्प गर्ने यसरी कैसे त्यसपछि फेरि जी मेजर र एफ शार्प माइनर कर्ड तूने अन कहा त्यसपछि फेरि जी मेजर र ए मेजर कर्ड तूने अन कहा सब अनि डी मेजर कर्डमा सिङ्गल स्ट्रम सुना गरिदिने। जसमा कर्ड के गयो डी मेजर ए मेजर जी मेजर एफ शार्प माइनर जी मेजर ए मेजर र लास्टमा डी मेजर सिङ्गल मात्रै स्ट्रम गर्नु होला है। कैसे तूने अन कहा तूने अन कहा सब सुना गरिदिने। आफूले अगाडि पनि सिङ्गल स्ट्रम दिएर गइरहेको छ यसरी तु हो गजर पागल तूने मुझको है सुना। सो कर्ड भनिहाल्छ पहिला के गर्ने डी मेजर
एफ शार्प माइनर, बी माइनर, त्यसैको माथि फेरि एफ शार्प मेजर, बी माइनर, लास्टमा ए मेजरमै गर्दैन, सिङ्गल स्ट्रम गरेर यसरी तु हो गजर पागल तुने मुझको है सुना। यहाँसम्म चाहिँ सिङ्गल स्ट्रम गरेर गर्ने, आफूले अगाडि तु दिन भनेको त्यसमा चाहिँ फेरि प्लकिङसँग हुन्छ, त्यो लाइन जस्तो हुन्छ तु दिन साय मेरात आना दोनों मिल जाए सामो की तरह। लास्ट चेन्जेसको रहेछ गीतको प्लकिङ सिक्वेन्स है। अब फेरि प्लकिङ सिक्वेन्स पहिला भनिहाल्छु, टी सर्स टु कर्स माथि प्लकिङ सेम गर्ने, फोर थ्री टू थ्री फोर टू थ्री दुईचोटि गर्ने, आफ्री जी माइनर कर्ड यसरी समात्ने, फोर्थ फिफ्थ फ्रेड फोर्थ स्ट्रिङको अनि यसलाई फ्ल्याट समात्ने थर्ड फ्रेडमा है, जी माइनर कर्डमा प्लकिङ गर्ने, फोर थ्री टू थ्री फोर टू थ्री दुईचोटि गर्ने। अब अर्को कर्ड चाहिँ एफ शार्प नाइन कर्डमा आउँछ भनेपछि फोर्थ स्ट्रिङको थर्ड फ्रेड, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड समात्ने, एफ शार्प नाइन कर्डमा फेरि एकचोटि बजाउने, फोर थ्री टू थ्री फोर टू थ्री, फेरि ए मेजरमा गर्ने फेरि एकचोटि फोर थ्री टू थ्री फोर टू थ्री। अब डी सस टू क्वार्टर यसरी डी ए कर्ड एड हुन्छ भनेपछि डी सस टू कर्ड यसरी समातेर चाहिँ प्लकिङ चेन्ज हुने, प्लकिङ यसमा के गर्ने, फोर थ्री टू वान टू थ्री वान टू, आफ्नो यो फिङ्गर यसरी एड गरिदिने, ए मेजर कर्ड सेपमा यसरी हुन्छ अनि यसमा फेरि गर्ने फोर थ्री वान सरी थ्री टू वान टू थ्री वान टू गरिदिने। टोटल प्लकिङ सिक्वेन्स चाहिँ के गयो यसमा, स्टार्टिङबाट भन्छु, डी सस टू कर्ड बजाउने दुईचोटि, फोर थ्री टू थ्री फोर टू थ्री फोर थ्री टू थ्री फोर टू थ्री, फेरि जी माइनर कर्ड पनि दुईचोटि गर्ने, आफ्नो एफ शार्प विथ डी नाइन एफ शार्प विथ नाइन कर्ड गर्ने, यसमा फेरि एकचोटि ए मिटरमा एकचोटि, अनि फेरि डी सस टू कर्डमा प्लकिङ सिक्वेन्स चेन्ज गर्ने, थ्री टू वान टू थ्री वान टू, यो सेकेन्ड फिङ्गरलाई रिमुभ गरेर यसरी एड गरिदिने सेकेन्ड फ्रेडमा ए मेजरमा, थ्री टू वान थ्री थ्री वान टू गरिदिने। सो सेम गरिरहेको छ, यस्तो हुन्छ है, तु दिन साय मेरात आना दोनों मिल जाए सामो की तरह। सो त्यसपछि चाहिँ स्टार्टिङको लाइनबाट रिपिट हुन्छ, मैले स्टार्टिङमा सिकाएको यसरी, ये मोह मोह के धागे तेरी उंगलियों से चाउजे, स्टार्टिङमा प्लकिङ सिक्वेन्स टाक्टो त्यहाँबाट रिपिट गरिदिनुपर्छ है। त्यही छ, रिपिट गरिसकेर अगाडि फेरि म्युजिक नै गइरहेको छ, म्युजिक पछाडिको वर्स पनि टाक्टो सेम छ, जस्तो मैले भर्खर सिकाएँ यसरी, तु हो गजर पागल तुने मुझको है चुना, यो पनि जस्तो मैले प्लकिङ सिकाएँ यहाँ टाक्टो अगाडि, यही प्लकिङ सिक्वेन्स अगाडि एप्लाई गरिदिनु टाक्टोको सेम नै हुन्छ है। सो देख्नु भयो, यही थियो आज गिटार लेसन, प्लकिङ सिकाएको मैले मोह मोहके धागे भन्ने गीतको, मजाले प्र्याक्टिस गर्नुहोस्, कर्ड्सहरू धेरै सिफ्टिङ भइरहेको छ है। सो टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ एन्ड सब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है।